नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट एउटा निकै नै खुसीको खबर यति बेला तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। तनहुँ जिल्ला अदालतले नायक पल शाह र उनका म्यानेजर कृष्ण जोशीलाई सफाई दिएको छ। दर्शकहरू, तपाईँले यो समाचार पक्कै पनि सुनिसक्नु भएको छ र निकै नै हसमुख मुद्रामा हिजो पल शाहलाई जिल्ला अदालत तनहुँमा देखिएको थियो र उनका म्यानेजर कृष्ण जोशी पनि यति बेला सफाई पाएर हाँसिरहनु भएको छ। यो एकदमै धेरैका लागि एउटा चासो, जिज्ञासा र खुसीको खबर हो र धेरैको चासो थियो पल शाह जसरी पनि छुट्नुपर्छ भनेर। र डे वानदेखि नै जति बेला पल शाहलाई चाहिँ प्रहरीले खोजिरहेको थियो, पक्राउ गरेको थियो, त्यति बेला पनि एउटा यस्तो व्यक्ति जसले पल शाहको पक्षमा निडर भएर उभियो, ऊ निर्दोष छ, मैले चिनेको पल शाह चाहिँ निर्दोष छ, ऊ त्यस्तो हुनै सक्दैन भनेर इन्टरभ्यूहरू गरिराख्यो, त्यो नाम हो कृष्ण जोशी, जसले आजभन्दा झन्डै एक वर्ष अगाडि बोलेका कुराहरू अहिले आएर पल शाह निर्दोष छन् भन्ने कुरा चाहिँ सत्य साबित भएको छ। र पल शाह जसरी निर्दोष भएर तनहुँ जिल्ला अदालतले सफाई दियो, त्यसरी नै कृष्ण जोशीलाई पनि सफाई दिएको छ। यही विषयमा कुराकानी गर्छौँ र पल शाह सँगसँगै आज कृष्ण जोशी पनि अदालतमा हाजिर हुनुभएको थियो र दुवैजनाको कुराकानी पनि भएको थियो। के कुराकानी भयो, खुसी साथ साटासाट भयो होला, यो विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ हजुरलाई। थ्याङ्क यू भेरी सो मच। थ्याङ्क यू हजुर। सुरुमा त तपाईँलाई र पलजीलाई हाम्रो त प्रत्यक्ष भेटेर पनि हामीले बधाई भन्यौँ होइन, सुरुमा चाहिँ तपाईँलाई चाहिँ स्पेसल धेरै धेरै बधाई छ। थ्याङ्क यू सम्पूर्णलाई, जति पनि सुखमा दुःखमा जतिले पनि साथ दिनुभएको छ, विशेष त यो दुःख पर्दा हामीलाई ज जसले साथ दिनुभएको थियो, सहयोगी मनहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाउ डु यु फिल, कस्तो भइरहेछ अहिले? एकदमै ह्याप्पी, होइन, खुसीको सीमा छैन। मैले आजभन्दा एक वर्ष अगाडि पनि बोलेको कुरो हो, होइन, किनभने एउटा कानुनमा एउटा स्लोगन टाइपको एउटा नारा छ, 99 दोषीले छुटकारा पाउन् तर एउटा निर्दोषले सजाय नपाओस् भन्ने छ। त्यो कुरा आज आएर साबित भएको छ। फर्स्ट अफ अल एकदमै हृदयदेखि आभार र धन्यवाद दिन चाहन्छु तनहुँ जिल्ला अदालतलाई, न्यायमूर्तिहरूलाई, प्रशासनिक व्यक्तिहरूलाई र सहयोगी मनहरू, मिडियाका साथीहरूलाई, सबैलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। एकदम बवाल खुसी छु। पलजीसँग जसरी तपाईँले त्यहाँभित्र, अब तपाईँहरू त बन्द इजलासमा हुनुहुन्थ्यो भित्र, होइन, के कुराकानी भयो आज खास? पहिला त अब के हुन्छ भन्नेमा नै थियौँ हामी, होइन, के हुन्छ अब बहस सकिए पछाडि के आउँछ त हाम्रो फाइनल्ली रिजल्ट, होइन, त्यो कुरामा थियौँ। रिजल्ट एकदमै गुड आयो, धेरै खुसी लाग्यो, हकसक गरियो, ल एकदम एकले अर्कालाई बधाई साँटासाँट गरियो, दादा उता कारागारतिर जानुभयो, म चाहिँ यतातिर आएँ, त्यति नै हो। अब बाँकी कुराकानी भोलि हुन्छ होला। भनेपछि पलजी पनि जस्तो बाहिर त्यो भिडियोमा हेर्दा, हामीले त्यहाँ प्रत्यक्ष भिडियो खिच्दा पनि उहाँ एकदमै खुसी देखिनु भएको थियो, हसमुख देखिनु भएको थियो, धेरै पछि होला होइन पल शाहको मुहारमा यस्तो खुसी देखियो? धेरै पछि नै हो। मैले म सामाजिक सञ्जाल पहिला एकदमै एक्टिभ हुने मान्छे हो, मैले धेरै पछि एउटा स्टोरीमा एउटा मैले पल दाको र मेरो एउटा एकदमै हाँसेको धेरै अगाडिको तस्विरलाई मैले सेयर गर्दै टाइगर इज ब्याक भनेर मैले सेयर गरेको छु, होइन, आज एकदमै ह्याप्पी, दा पनि ह्याप्पी, म ह्याप्पी, हामी लगायत हामीलाई माया गर्ने सम्पूर्ण मान्छेहरू आज मलाई लाग्छ जहाँसम्म एकदमै खुसी हुनुहुन्छ। जस्तो धेरैले चाहिँ अब धेरै जसो मान्छेहरू अथवा केही मान्छेहरूले जस्तो तपाईँमाथि पनि अलिकति आशंका गरेका थिए नि त त्यति बेला, होइन, तर तपाईँले बोलेका कुराहरू अथवा तपाईँको जुन आशय थियो कि पल शाह निर्दोष छन्, पल शाह त्यस्तो हुनै सक्दैनन् किनभने पल शाहलाई नजिकबाट चिन्ने व्यक्ति म हुँ, होइन, पल शाहलाई नजिकबाट बुझ्ने व्यक्ति म हुँ, मैले जति पल शाहलाई कसैले चिनेको छैन भनेर तपाईँले त्यति बेला भन्नुभएको थियो, पल शाह निर्दोष छन् भन्नुभएको थियो, तर सत्य साबित भयो कि आज तनहुँ जिल्ला अदालतले सफाई पनि दियो, होइन, भनेपछि समग्रमा त्यति बेला बोलेका, तपाईँले बोलेका कुराहरू र अहिले आएर तपाईँले पनि सफाई पाउनुभयो, उहाँले पनि सफाई पाउनुभयो, होइन, के छ प्रतिक्रिया चाहिँ, के पाउनु भएको छ अहिले? सत्य जहिले पनि सत्य नै हुन्छ, होइन, हिरालाई हिराको चाहिँ असली हिरा कुर्न रात पर्खिनुपर्छ भने जस्तै कहिलेकाहीँ प्रक्रियामा पुगेका मुद्दाका विषयहरू कहिलेकाहीँ प्रक्रियागत रूपमा ढिलो चाँडो हुनसक्छ, तर सत्य सत्य नै हुन्छ सर।
होइन यो कुरा मैले हिजो पनि बोलेको थिएँ आज पनि बोल्छु भोलि पनि बोलिरहनेछु मैले त्यो बेला पनि भनेको थिएँ नि त होइन सत्य सत्य नै हुन्छ त्यही नै हो तपाईँलाई चाहिँ धेरैले के भन्छन् भने जस्तो पल शाहको लागि ज्यानै दिएको अथवा जस्तो पल शाहको सँगसँगै तपाईँ पनि त्यति बेला होइन हिरासतमा पर्नु भएको थियो होइन हिरासतमा पर्नु भएको थियो भनेपछि पलको लागि तपाईँ यस्तो म्यानेजर हो जसले ज्यानै दिन तयार भयो होइन पहिला त भाइ हो होइन भाइ हो म पलको त्यसपछि म्यानेजर हो होइन कहिलेकाहीँ कस्तो हुन्छ भने वचन भन्ने कुरा यति कटिबद्ध हुन्छ नि कहिलेकाहीँ वचनमा मान्छे आफ्नो ज्यान दिन तयार हुन्छ हिजो सिद्धान्तका लागि लडाइँ भयो नि त एउटा सैद्धान्तिक कुरालाई लिएर लडाइँ भयो नि त मैले तपाईँलाई कुनै पनि कुराको वचन दिन्छु तपाईँले मलाई माया गर्नुहुन्छ तपाईँले मलाई वचन दिनुहुन्छ भने ती वचनमा एउटा चाहिँ नि वचनप्रति कटिबद्ध रहेर सत्यतालाई टेक्नुपर्ने हुन्छ क्या हामीले त्यो कुरा चाहिँ साबित गर्नुपर्छ जस्तो लाग्छ अब जस्तो अब तनहुँले त एक किसिमको अब सफाइ दिइसक्यो तर नवलपुर जिल्ला अदालतले जुन 2.5 वर्ष बाल यौन दुराचार भनेर चाहिँ फैसला सुनायो नि अब हामी के अपेक्षा गर्न सक्छौँ कि कहिलेसम्ममा यो हुन्छ नि पूर्ण रूपमा फाइनल भइसक्छ मलाई तनहुँको फैसला सुनाउँदै गर्दा पनि भर्खरै धेरै कलहरू म्यासेजहरू आए होइन धेरै शुभचिन्तकहरूले मलाई गर्नुभयो यो के छ भने तनहुँ जिल्लाले पूर्ण रूपमा सफाइ दिइसकेको छ हामी दुवैलाई सफाइ दिइसकेको छ नवलप्रासीले जुन चाहिँ बाल यौन दुराचारको मुद्दामा 2.5 वर्ष सजाय तोकेका थियौँ उहाँलाई त्यसका लागि हामी उच्च जान्छौँ उच्च जाने तयारी चाँडै नै हुन्छ उच्चबाट सम्भवतः हामीले राम्रो रिजल्ट पाउँछौँ भन्ने हामी आशमा छौँ भनेपछि अझै केही दिन अथवा केही महिना पल दादालाई निस्किन महिना समय त एक्ज्याक्ट हामीलाई पनि थाहा हुन्न होइन न्यायालयका कुराहरू हुन् त्यो चाहिँ अब न्यायालय अब सम्मानित अदालतले हेर्ने कुरा हो होइन जे होस् चाँडै नै यही खालको रिजल्ट भयो भने चाँडै पल्दा हुनुहुन्छ अब के सोच्नु भएको छ तपाईँले चाहिँ अब अहिलेसम्म किनभने यही ह्याङले तपाईँलाई लामो समय गिजोली राख्यो होइन काममा फर्किन पनि ब्याक हुन पनि गाह्रो भयो भनेपछि अब कलाकारिता सँगसँगै आफ्नो पेसा व्यवसायलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ अब चाहिँ अहिलेसम्म चाहिँ यो मुद्दाको विषयलाई लिएर म अलि टसरमा पनि थिएँ हामी सबै टसरमा थियौँ होइन म लगायत मेरो फ्यामिली अब चाहिँ एक खालको खुसी मिल्यो अब चाँडै नै कलाकारितामा म फर्किन्छु होइन कलाकारितामा फर्केर पहिलेको भन्दा बबाल अभिनय गर्छु होइन अब दा आउनु भयो भने टाइगर इज ब्याक होइन अझै राम्रो गर्छौँ हामीले गीत फिल्म हामीले गरिरहेकै कामलाई निरन्तरता दिन्छौँ भन्ने अघि पनि सल्लाह भयो त्यो दासँग हामी त्यो कामलाई एकदम बवाल जोड र एकदम बवाल निरन्तरताका साथ अगाडि बढ्नेछौँ भन्ने कुरा हो त्यही नै गर्छु फ्यामिलीसँग रमाउँछु साथीभाइसँग खुसी सेलिब्रेट गर्छु होइन हाम्रो खुसीले कसैलाई दुःखको आभास नहोस् हामी त्यो तरिकाले खुसी मनाउँछौँ अब चाँडै नै फेरि फर्किन्छु आफ्नै फिल्डमा जस्तो त्यहाँ न्यायाधीशले सुनाउनु भयो होला नि त होइन ल के भनेर खास के थियो त्यति बेलाको मोमेन्ट के भन्नुभयो त्यति बेलाको ट्याक्कै त्यो मोमेन्टलाई सम्झौँ फैसलापछि करिब 2 घन्टा जति हामी कुर्यौँ फैसला सुन्न होइन भित्र प्रक्रियाहरू हुन्छन् के हुन्छन् त्यस पछाडि सुनाउनु भयो उहाँले अन्य अदालतका मान्छेहरूले उहाँले सुनाउनु भयो श्रीमानले दुवैजनालाई तनहुँ जिल्ला अदालतले सफाइ दिएको छ भन्नुभयो त्यो बेला त के सुने जस्तो लाग्यो नि होइन खुसी हुनु खुसी भयौँ जे होस् कति मान्छेले यो बिचमा पनि हामीलाई माया गर्ने मान्छेले ए न्याय मरेको देश या अन्य कुराहरू गर्थे होइन अहिले आएर चाहिँ सबैले भन्नुभयो न्याय मरेको देश होइन रहेछ होइन न्याय त मरेकै छैन नि त होइन कहिलेकाहीँ ढिलो चाँडो हुन्छ आफ्नो ठाउँमा छ खुसी लाग्यो एकदम बवाल सबैलाई थ्याङ्क यू जस्तो तपाईँ पहिला मेरी बासैमा पनि हुनुहुन्थ्यो यो केसले गर्दा अलिकति तपाईँलाई व्यक्तिगत रूपमा पनि भन्नाले तपाईँले आफ्नो जुन पल शाहको एउटा भाइ एउटा म्यानेजर एउटा पेसा अथवा जब त थियो नै होइन सँगसँगै अब मेरी बासैमा पनि तपाईँ एज अ कलाकारको रूपमा एउटा राम्रो कलाकारको रूपमा हुनुहुन्थ्यो तर बिचमा चाहिँ तपाईँलाई मेरी बासैमा अलिकति देखिन छोड्यो भन्दा पनि हाम्रो यो केस परे सँगसँगै अब यो केसका लागि म हिरासतमा बसेँ करिब 14-15 दिन जति हिरासतमा बसेँ त्यसपछि धरोटीमा छुटेर गइसकेपछि मेरी बासैले पनि अब त्यो बेला कृष्ण अहिले विवादित मान्छे छ भनेर त्यो बेला चाहिँ बोलाइएको कुरा थिएन र म आफै पनि बिचमा मेरी बासैले मलाई एकचोटि दिवाकर भण्डारी सापटीले डिरेक्सन गर्न थालेपछि मलाई काकाले पनि भन्नुभएको थियो कान्छा आइज अब एक्टिङतिर फर्किनुपर्छ र अन्य साथीहरूले पनि बोलाउनु भएको थियो मलाई त्यो बेला चाहिँ म एक्टिङ गर्ने मुडमै थिएन होइन माइन्डली स्ट्रङ भएको थिएन म
किनभने कहिलेकाहीँ मानसिक रूपमा धेरै टर्चर भयो भने त्यो फिल दिन सकिन्न कि होइन, कथाले मायाकै फिल दिन सकिन्न, किन गर्नु होइन, जिन्दगीभर नमरुन्जेल कलाकार त गर्नु त छ किन आत्तिनु, एक त अब हामी यो दुःखमा छौँ होइन, अनि त्यो बिचमा दादाको र मेरो सल्लाह भएर नै म नगएको, अब चाहिँ फर्किन्छु भनेपछि अब चाँडै तपाईँलाई मेरी बासैमा देख्न सक्छन्। मेरी बासैमै पनि नभनौँ, चाँडै म अभिनयमा फर्किन्छु या अन्य सिरियल पनि गर्न सक्छु, मेरी बासैमै पनि जान सक्छु, किनभने मेरी बासै भनेको हाम्रो प्लेटफर्म हो, त्यहाँ हामीले धेरै दुःख गरेका छौँ, धेरै नै माया लाग्छ मेरी बासैको होइन, जहाँ चाहिँ हामी रात दिन नभनी लाएर गरेको मेरी बासै हो, त्यसमै पनि फर्किन सक्छु र अरू पनि गर्न सक्छु, अहिले ठ्याक्कै टुङ्गो छैन। भनिन्छ नि तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट यो भिलेनमा पनि अफर आयो भन्छ नि, हो यो साँचो हो कतै कुरा भयो होइन, यो पल्लाले नै भनेको कुरा हो, कृष्णले राम्रो गर्छ, एन्टी क्यारेक्टर राम्रो गर्छ, उसले राम्रो निभाउँछ उसले होइन, एउटा स्क्रिप्टलाई नयाँ दिन्छ भन्ने हो, अहिलेसम्म कुराहरू त धेरै नै आए, अहिलेसम्म गर्ने मौका चाहिँ पाएको छैन, अब चाहिँ अब गर्ने। धेरैले चाहिँ तपाईँको लुक्सलाई लिएर त्यो साउथ इन्डियाको एनटिआरसँग चाहिँ तुलना गर्छन् कि होइन, त्यो त सर मैले आफैलाई जजमेन्ट गर्ने कुरा हुँदैन होइन, मिल्छ संसारमा एकजनाको अनुहार सातजनासँग मिल्छ भन्छ होइन, त्यो मिल्न जाला कहीँ कतैसँग मिल्छ, त्यो भनिरह हुन्छ साथीहरूले, ओके यो फलानसँग मिल्छ योसँग मिल्छ भनि नै रह हुन्छ। ओके ओके, अब कुराकानीको अन्तिममा छौँ, फाइनली अब एउटा राम्रो रिजल्ट आएको छ, तपाईँ पनि अब कमब्याक हुने तयारीमा हुनुहुन्छ नेपाली कला क्षेत्रमा होइन, आफ्नो जबमा भनिसकेपछि अब अन्तिममा छौँ, यो खुसीको माहौल त छँदैछ, अब अन्तिममा आम अडियन्स, आम पल शाहको शुभचिन्तकहरू र सँगसँगै तपाईँको शुभचिन्तकहरू र आम अडियन्सलाई जो विश्वभर विश्व दुनियाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ के छ तपाईँको भनाइ, के छ सन्देश? यो केस लाग्दै गर्दा धेरै गाली पनि खाइयो होइन, धेरै धम्की पनि आए होइन, धेरै अब पारिवारिक रूपमा साथीभाइको थोरै साथीभाइको माया पाइयो होइन, कतिले बुझ्नु भएको छ कतिले बुझ्नु भएको छैन, मैले बोलेका कुरा आज सत्य साबित भयो नि त होइन, गर्नुभएको छ, पल दालाई माया गर्ने, मलाई माया गर्ने र हाम्रो कलाकारितालाई एउटा एक किसिमको विशेष न्याय दिने भगवान रूपी दर्शकलाई, जति पनि हुनुहुन्छ समस्त नेपाली र अन्य देश विदेशमा रहनुभएका सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद, यही माया यही आशीर्वाद पाइराखौँ, यही नै हो। हस्, थ्याङ्क यू सो मच तपाईँलाई, थ्याङ्क यू भेरी सो मच, जय।